साथीहरु, पेपल, पर्फेक्ट मनी, कोइनबेस, स्किल जस्तै पेयर पनि इन्टरनेशनल पेमेन्ट गेटवे हो। यसबाट देश विदेशमा पैसा पठाउन, पैसा रिसिभ गर्न र अनलाइनबाट कमाउनु भएको पैसा पेयरको माध्यमबाट बैंकबाट विथड्र गर्न सक्नुहुनेछ। साथै हजुरहरूले एउटा पेयर एकाउन्ट बनाउनु भएको छ भने यसबाट संसारभरिमा रहेको जुनसुकै करेन्सी जस्तै बिटकोइन, लाइटकोइन, इथेरियम जस्तै क्रिप्टो करेन्सीलाई र भिसा कार्ड, मास्टर कार्ड, इन्डेक्स मनी जस्तै पेमेन्ट मेथड भएको करेन्सीलाई डलर, युरो वा कुनै पनि करेन्सीमा कन्भर्ट गरेर एक्सचेन्ज गर्न सक्नुहुनेछ र बैंकबाट पैसा विथड्र गर्न सक्नुहुनेछ। त्यसकारण पेयर एउटा भर्सटाइल ई-वालेट हो र आजकल धेरै जसोले पेयर एकाउन्टलाई प्रयोग गर्दै आइरहेका छन्। सो आजको यो भिडियोमा मैले हजुरहरूलाई पेयर एकाउन्ट कसरी बनाउने नेपालमा र यसलाई कसरी भेरिफाई गर्ने साथै मुख्य सेटिङको बारेमा पनि जानकारी दिनेछु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरु, तपाईहरुले पेयर एकाउन्ट बनाउनु भएको छैन भने पेयर एकाउन्ट बनाउनको लागि मैले डिस्क्रिप्सनमा यसको लिंक पनि दिएको छु। तपाईहरु त्यहाँ गएर क्लिक गरेर पनि तपाईहरुले सिधै बनाउन सक्नुहुनेछ। भने चाहिँ तपाई आफ्नो गुगल क्रोममा गएर माथि पेयर भनेर टाइप गर्नुभयो भने चाहिँ यस्तो इन्टरफेस खुल्दछ र यस्तो इन्टरफेस खुल्यो भने चाहिँ यहाँ क्रेट पेयर भन्ने देख्नु भएको छ। यहाँ क्लिक गर्नुहोस् र चाहिँ तपाईको देखिराख्नु भएको छ क्रेट एकाउन्ट भनेको छ। यहाँ चाहिँ तपाईहरुले आफ्नो क्रेट एकाउन्ट चाहिँ गर्न सक्नुहुनेछ र क्रेट एकाउन्ट गरिसकेपछि यस्तो एउटा इन्टरफेस खुल्दछ र यहाँ स्टेप 1, स्टेप 2 अनि स्टेप 3 भनेको छ र यहाँ सर्वप्रथम तपाईले आफ्नो इमेल एड्रेस चाहिँ हाल्नु पर्ने हुन्छ। इमेल एड्रेस चाहिँ यहाँ टाइप गर्नुहोस्। म चाहिँ आफ्नो इमेल एड्रेस टाइप गर्दै छु। तपाईहरुले पनि आफ्नो इमेल एड्रेस चाहिँ टाइप गर्नु होला। यसरी आफ्नो इमेल एड्रेस टाइप गरिसकेपछि यहाँ चाहिँ क्रेट एकाउन्ट भन्ने अप्सन रहेको छ। यहाँ देखिरहनु क्रेट एकाउन्ट भन्ने अप्सन रहेको छ। त्यहाँ क्रेट एकाउन्टमा क्लिक गर्नुहोस्। क्रेट एकाउन्टमा क्लिक गरिसकेपछि तपाईको इमेलमा एउटा कोड गएको हुन्छ। त्यो कोडलाई चाहिँ यहाँ टाइप गर्नुपर्ने हुन्छ। मेरो यहाँ इमेलमा कोड पनि आइसकेको छ। payer.com बाट भेरिफिकेसन कोड रहेको छ। यो कोडलाई तपाईहरुले कपी गर्नुहोस् र कपी गरिसकेपछि यहाँ लगेर चाहिँ तपाईले यसलाई पेस्ट गर्नुहोस् र पेस्ट गरिसकेपछि यहाँ देखिराख्नु भएको छ क्रेट एकाउन्ट भन्ने अप्सन रहेको छ। यहाँ चाहिँ क्रेट एकाउन्टमा क्लिक गर्नुहोस् र क्रेट एकाउन्टमा क्लिक गरिसकेपछि यहाँ तपाईको पासपोर्ट राख्न भनिरहेको छ र जुन पासपोर्ट तपाई राख्नु नि हो यो पासपोर्टलाई चाहिँ तपाईहरुले यहाँ राख्न सक्नुहुनेछ। म चाहिँ त्यो पासपोर्ट चाहिँ चेन्ज गर्दै छु। तपाईहरुले पनि त्यो पासपोर्टलाई चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। म चाहिँ अब पासपोर्ट राखेर रिपिट पासपोर्ट पनि राखेर चाहिँ तपाईहरुलाई देखाउने छु र तपाईहरुले पनि यहाँ पासपोर्ट चाहिँ क्रिएट गर्न सक्नुहुनेछ। पासपोर्ट राखिसकेपछि यहाँ सिक्रेट कोड भनेर यसरी आएको छ र यहाँ चाहिँ एकाउन्ट नेम भनेको चाहिँ छ र नेक्स्टमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्दछ र यहाँ चाहिँ तपाईको डकुमेन्ट यानी कि ओरिजिनल डकुमेन्टमा जे नेम रहेको छ त्यो नेम चाहिँ यहाँ राख्नु होला। म चाहिँ त्यो नाम चाहिँ राख्न लागिरहेको छु। आफ्नो कन्ट्री हान्नु होला। हाम्रो नेपाल चाहिँ भएको हुनाले म नेपाल राखिरहेको छु र यसलाई डनमा क्लिक गर्छु र डनमा क्लिक गरिसकेपछि यति गरिसकेपछि एउटा नयाँ इन्टरफेसमा हाम्रो चाहिँ लग्दैछ र यति भइसकेपछि अब हाम्रो फाइनल्ली रूपमा चाहिँ हाम्रो खुलिसकेको छ। तपाईले यहाँ देखिराख्नु पनि भएको होला। यहाँ ब्यालेन्स भनेर यति रहेको छ र हाम्रो एकाउन्ट नम्बर भनेर माथि आएको छ अनि त्यसपछि चाहिँ यहाँ प्लिज सेभ द लगइन डाटा इन सेभ प्लेस भनेको छ। यहाँ यो सम्पूर्ण भइसकेपछि यहाँ हाम्रो यहाँ मेलमा पनि एउटा सक्सेसफुल एथोराइजेसन भनेर चाहिँ आएको छ र यति गरिसकेपछि अब यहाँ हेर्नुहोस् युएसडी, आरयुबी अनि युरो, बिटकोइन, युएसडीटी सबै चाहिँ यहाँ सो गरिरहेको छ र यति गरिसकेपछि हाम्रो यहाँ इमेल आएको छ। यतातिर हाम्रो कन्ट्री रहेको छ र तपाईको एकाउन्ट चाहिँ यसलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ र तपाईले एकाउन्ट भेरिफाई नगरे तापनि तपाईले पर डे $979 चाहिँ तपाईले यसमा चाहिँ एक्सचेन्ज गर्न सक्नुहुनेछ यानी कि विथड्र गर्न सक्नुहुनेछ र त्यो भन्दा बढी चाहिँ तपाईले गर्न चाहनुहुन्छ भने यहाँ देखिराख्नु भएको छ नट भेरिफाइड भन्ने अप्सनमा यहाँ क्लिक गरेर चाहिँ तपाईले
यसलाई चाहिँ भेरिफाई गर्न सक्नुहुनेछ। यहाँ चाहिँ एउटा नोटिफिकेसन पनि आएको छ, त्यो चाहिँ तपाईहरूले क्लिक गरेर यहाँ हेर्न पनि सक्नुहुनेछ। र यति गइसकेपछि यहाँ तपाईँको प्रोफाइल पिक्चर यहाँ रहेको छ। यो प्रोफाइलमा गइसकेपछि यहाँ भेरिफिकेसन भनेको छ र भेरिफिकेसनमा यो गो भन्ने अप्सन रहेको छ। यसमा चाहिँ गोमा क्लिक गरेर तपाईँहरू भेरिफिकेसनको लागि अगाडि जान सक्नुहुन्छ। ल म यहाँ चाहिँ गोमा क्लिक गरेँ। गोमा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँको भेरिफिकेसनको लागि चाहिँ आफ्नो यहाँ टाइप अफ एकाउन्ट भनेको छ र टाइप अफ एकाउन्टमा चाहिँ पर्सनल र बिजनेस दुई किसिमको चाहिँ आउने गर्दछ र तपाईहरूले यहाँ पर्सनलमा क्लिक गर्नु होला। र यति गरिसकेपछि यहाँ ब्यालेन्स करेन्सी चाहिँ के हो भन्ने पनि तपाईँ चुज गर्न सक्नुहुनेछ र इमेल भयो र आफ्नो फोन नम्बर चाहिँ यहाँ दिनु होला। आफ्नो सम्पूर्ण इन्फर्मेसनहरू चाहिँ तपाईहरूले यहाँ राख्न सक्नुहुनेछ। र यति गरिसकेपछि यसलाई चाहिँ तपाईहरूले नेक्स्टमा चाहिँ क्लिक गर्न सक्नुहुनेछ। सम्पूर्ण इन्फर्मेसनहरू तपाईहरूले सही हाल्नुभयो भने चाहिँ तपाईँले यसलाई गो नेक्स्टमा क्लिक गर्न सक्नुहुनेछ। र गो नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँको यस्तो किसिमको इन्टरफेस आएको छ र जहाँ चाहिँ भनिएको छ और कन्टिन्यू डेस्कटप भनेको छ। यहाँ तपाईँले आफ्नो पासपोर्ट, आइडी कार्ड र ड्राइभर लाइसेन्सबाट पनि तपाईँहरूले यसलाई भेरिफिकेसन गर्न सक्नुहुनेछ, जुन चाहिँ त्यसको चाहिँ तपाईँहरूले फोटोहरू चाहिँ हाल्नु पर्नेछ। र यहाँ म अब पासपोर्टबाट चाहिँ मैले भेरिफाई गर्दैछु र यहाँ चुज फाइलमा म क्लिक गरेँ। चुज फाइलमा क्लिक गरिसकेपछि यहाँ तपाईँहरूलाई आफ्नो कुन फाइलमा राख्नु भएको छ त्यहाँ चाहिँ तपाईँ जानु होला। र माथि चाहिँ पासपोर्ट हालिसकेपछि तल चाहिँ भनेको छ अपलोड योर प्रुफ एड्रेस भनेको छ। यहाँ चाहिँ तपाईँले आफ्नो एड्रेस पनि हाल्नुपर्ने हुन्छ। हालिसकेको छु र यति गरिसक्नुभयो भने यो सबै आई अन्डरस्ट्यान्ड एक्सेप्ट एन्ड एग्री टु पे कोप लिमिटेड टर्म एन्ड कन्डिसन भनेको छ। यसलाई सबमिट एन्ड भेरिफिकेसनमा क्लिक गर्नुहोस्। र यहाँ भनेको छ योर डकुमेन्ट आर बिङ रिभ्यू भनेको छ अनि दिस क्यान टेक अप टु 3 वर्किङ डेज, प्लिज बी पेसेन्ट भनेको छ। र हाम्रो फाइनल रूपमा हामीले सम्पूर्ण चाहिँ हामीले यहाँ चाहिँ पेस गरिसकेका छौँ। यसलाई म तपाईँहरूले आफ्नो प्ले स्टोरमा गएर पेयर भन्ने चाहिँ टाइप गरेर यहाँबाट पनि तपाईँले डाउनलोड गरेर चलाउन सक्नुहुन्छ। तपाईँलाई म यहाँबाट डाउनलोड गरेर पनि देखाउन लागिरहेको छु कस्तो आउँछ भन्ने कुराहरू। र यसलाई इन्स्टल गर्नुहोस्। धेरै ठुलो फाइल पनि छैन। र तपाईँहरूले त्यहाँ आइडी क्रिएट गरिसक्नुभयो र अब आइडी क्रिएट गरिसकेपछि तपाईँले प्ले स्टोरमा गएर त्यसलाई इन्स्टल गरेर त्यो जुन तपाईँको इमेल एड्रेस र पासपोर्ट रहेको छ त्यो हान्नुभयो भने तपाईँहरूले यहाँबाट पनि तपाईँहरू चलाउन सक्नुहुनेछ। र यति भइसकेपछि हाम्रो फाइनल रूपमा यहाँ इन्स्टल भइसकेको छ। यसलाई म ओपन गर्छु र ओपन गरिसकेपछि तपाईँहरूको यस्तो इन्टरफेस आउँदछ, पेयरको यस्तो आउँछ। र अब हामीले साइन अप गरिसकेका छौँ। अब हामीले लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। र लगइनमा क्लिक गरिसकेपछि यहाँ तपाईँले आफ्नो माथि चाहिँ इमेल हान्नुहोस् र तल चाहिँ पासवर्ड हानेर लगइन गर्नुहोस्। र लगइन र यो पासवर्डहरू सबै हानिसकेपछि यहाँ चाहिँ तपाईँको चेक योर इमेल टेक्निक योर भेरिफिकेसन कोड इज एथोराइज डिभाइस भनेको छ। यहाँ चाहिँ तपाईँको इमेलमा चाहिँ एउटा कोड आएको हुनसक्छ। त्यो कोडमा क्लिक गरेर चाहिँ त्यसलाई कपी गरेर यहाँ चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ आएको छ भेरिफिकेसन कोड भनेर पेस्ट क्लिप बोर्ड भन्ने छ, यहाँ चाहिँ गर्नुहोस्। अनि क्रिएट पिन कोड भनेर सेक्योर योर पेयर जुन चाहिँ कोड रहेको छ तपाईँले 4 डिजिटको जुन पिन छ त्यो चाहिँ तपाईँहरूले जुन ट्रान्जेक्सनको लागि चाहिन्छ त्यो चाहिँ राख्नुहोस्, जुन चाहिँ तपाईँले नबिर्सिने गरेर। अनि क्रिएट कोड गर्नुहोस्। रिट्राई भनेको छ त्यो पनि तपाईँले हान्नुहोस्। अनि कन्फर्म कोड गर्नुहोस्। र यति गरिसकेपछि यहाँ टच आइडी भनेको छ त्यो लिन पनि सक्नुहुन्छ, नभए इनेबल टच आइडीमा के गरेर यहाँ नेक्स्ट नगरेर यसलाई स्किप दिसमा जानुहोस्। र यति गरिसकेपछि अब लाइट ड्राइभ के छ त्योमा भन्छ, तपाईँहरूले लाइटमै गर्न सक्नुहुन्छ। त्यो पछि सेटिङ गर्दा पनि हुन्छ। यसलाई डनमा क्लिक गर्नुहोस्। डनमा क्लिक गरिसकेपछि फाइनली तपाईँको चाहिँ एकाउन्ट चाहिँ यहाँ क्रिएट भएको चाहिँ यसरी देखाउँछ। जुन चाहिँ तपाईँले प्ले स्टोरमा डाउनलोड गरेको एप चाहिँ फाइनली यसरी देखिन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ ट्रान्सफर गर्ने, ट्रेडहरू बाई सेल गर्न पनि सक्नुहुनेछ। अनि ब्यालेन्सहरू हेर्नको लागि यस्तो रहेको छ। र यहाँ थुप्रै कोइनहरू रहेका छन्, बिटिसी, युएसडी एक्सचेन्जहरू, हिस्टोरीहरू सबै यो किसिमले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुनेछ। र तपाईँले अब जान्नुपर्ने सेटिङहरू के रहेछ भने जस्तै यहाँ सेटिङमा जानुहोस्। र सेटिङमा गइसकेपछि आफ्नो भेरिफिकेसन भनेको छ जस्तै जुन प्रोफाइल रहेको छ त्यसलाई एडिट गर्न सक्नुहुनेछ। जस्तै यहाँ
एकाउन्ट नम्बर चाहिँ यस्तो रहेको छ अनि जुन तपाईको यहाँ देखिराख्नु भएको छ यसलाई चाहिँ तपाईहरुले एकचोटी स्क्रिनशट गरेर पनि राख्नु होला सम्पूर्ण जानकारीको लागि र फाइनल रूपमा चाहिँ हाम्रो पेयर एकाउन्ट चाहिँ तयार भइसकेको छ र तपाईहरुले पनि पेयर एकाउन्ट ओपन गर्न चाहनुहुन्छ भने म डिस्क्रिप्सनमा लिंक राखिदिएको हुनेछु त्यो लिंकमा क्लिक गरेर तपाईहरुले बनाउन सक्नुहुनेछ र आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो र आगामी दिनहरुमा यस्तै नयाँ नयाँ भिडियोको साथ उपस्थित हुने बात सहित आजलाई बिदा चाहन्छु होस् त नमस्कार तपाईको दिन शुभ रहोस् जय नेपाल